कविता भानुभक्त। छन्द अनुश्रूप। कवि ईश्वर जोशी। जसले कविता लेख्छन् जिन्दगानी बुझाउने, रामकथा जनमा बाणी धर्म कर्म सुझाउने, भाषाको गरिमा बोकी जो छर्छन् प्रेम सौरभ, रामायण कथा लेखे हाम्रा निम्ति सगौरव। भक्तमाला बधु शिक्षा राम गीता प्रश्नोत्तर, लेखे जीवन का गाथा कविता काव्य विहत्तर। सत्य धर्म र न्याय का थिए पथिक केवल, जनका कविता लेखी बने सर्जक प्रेरक। हुन जो जग का तारा कहिल्यै न अस्ताउने, नेपाली नभका ज्योति भानु बनी उदाउने, नेपाली नभका ज्योति भानु बनी उदाउने।